साथमा हाम्रो रिकाको राज्य प्रचारलाई विश्व पनि हुनुहुन्छ। अहिले हाम्रो यस उपशाखाको 16 उपशाखा सभाको समुद्घाटन कार्यक्रम सकिएको छ। अब यसपछि हाम्रो निमन्त्रणालाई स्वीकार र मञ्चमा आसीन हुनुहुने प्रमुख अतिथि अतिथिज्यूहरूलाई प्याज वितरण गरिदिनुको लागि म यसै उपशाखाको कोषाध्यक्ष सत्तारानी र रिक्सान मोक्ताङलाई ब्याज वितरणमा सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले ब्याज वितरणको कार्यक्रम सुरु भएको छ। हामी समाजसेवीहरू समाजमा परेका विपदलाई न्यूनीकरण गर्न सबैसँग हातीमालो गर्दै अगाडि बढ्ने उद्देश्यका साथ यस संस्थामा आबद्ध छौँ। अब यसपछि हाम्रो कार्यक्रमको समाप्त भएको छ। अब हामी नेपाल एकस सोसाइटीका सात सिद्धान्तलाई अङ्गीकार गर्दै समाज सेवाको भूमिकामा लागिरहेका छौँ। त्यसैले हामी यो सात सिद्धान्त वाचन गर्न गइरहेका छौँ। सबैजनालाई उनीदिन म हार्दिक अनुरोध गर्दछु। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, एकता, स्वयंसेवा र विश्वव्यापकता। धन्यवाद। यी सातवटा सिद्धान्तमा रहेर विश्वभरि नेपाल एडसले काम गरे विश्वभरि रेडसले काम गरेको छ। त्यही अन्तर्गत नेपालमा पनि यिनै सिद्धान्तलाई अङ्गीकार गर्दै तपाईँ हामी लगायत सबैले विपदको बेलामा समाज सेवा गर्नको लागि तल्लीन रहेका छौँ। आगामी दिनहरूमा पनि यसै गरी हामी लागिरहनेछौँ भन्ने हामी वाचा गर्दछौँ। अब यसपछि हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि अतिथि सभासदज्यूहरू लगायत सबै महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनको लागि म हाम्रो कार्य समिति सदस्य श्री समीर नेपालज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उपशाखाको 16 उपशाखा सभा यस कार्यक्रमका सभापति र उपशाखाका सभापति कार्यक्रमका प्रमुख अतिथि पोखरा नगरपालिका 9 नम्बर वडाका 8 नम्बर वडाका वडाध्यक्ष केशव खत्रीज्यू नेपाल एकता सोसाइटी जिल्ला शाखाका कोषाध्यक्षज्यू जिल्ला शाखाका सदस्यज्यू विभिन्न उपशाखाका प्रतिनिधि साथीहरू जिल्ला शाखाका यस उपशाखाका सल्लाहकारज्यूहरू सभासद मित्र